नमस्कार, यो हो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा पार्टी सरकार र नेतृत्वको चर्को आलोचना। नेता रावलको 10 विदेश फरक मत। चीनमा रहेका विद्यार्थीलाई नेपाल ल्याउने तयारी भइरहेको पर्यटन मन्त्री भट्टराईको भनाई। स्वास्थ्य मन्त्री भन्नुहुन्छ कोरोना आशंका लागेकाको छिट्टै उपचार गर्ने तयारी हुँदैछ। माओवादी युद्ध सही भएको सिंचाई मन्त्री पुनको भनाई। सशस्त्र युद्धकै कारण नेपालमा परिवर्तन सम्भव भएको तर्क। भारतमा म्यानमारमा जस्तै नरसंहार दोहोर्याउने योजना भइरहेको पाकिस्तानी प्रधानमन्त्री खानको आरोप। भारतको गलत कदम विरूद्ध उभिन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। र शहीद स्मारकी डिभिजन लिगमा आज आर्मी र पुलिस निर्दै संकटा विरूद्ध हिमालयन शेर्पालाई जित्नै पर्ने दबाव। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले केन्द्रीय समिति बैठकमा पार्टी सरकार र नेतृत्वको खुलेर आलोचना गरेका छन्। विभिन्न समूहले आफ्नो प्रतिवेदन पेश गर्ने क्रममा पार्टी सरकार र नेतृत्व बीचको तालमेल मिल्न नसकेको भन्दै आलोचना गरेका हुन्। एमसिसीबारे पार्टीले समान धारणा बनाउनुपर्ने भन्दै नेताहरूले यसबारे टुङ्गो लगाउन विज्ञ र पार्टी नेता सहितको आयोग गठन गर्नुपर्ने माग गरेका छन्। यस्तै नेताहरूले सरकारी जग्गा विवादमा पर्न थालेको भन्दै त्यसका लागि पनि आयोग बनाउनुपर्ने माग गरेका छन्। यस्तै बीच नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले 10 बुधे फरक मत राख्नु भएको छ। शनिबारको बैठकमा उहाँले 10 बुधे फरक मत राख्दै एमसिसी परियोजना संशोधन गर्नुपर्ने बताउनु भएको हो। धारा 7 दफा 71 प्रस्तुत सम्झौता र नेपालको कानून बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने वाक्य हटाउनुपर्ने उहाँले बताउनुभयो। बैठकमा समूहका तर्फबाट खिमलाल भट्टराई, जगन्नाथ खतिवडा, ठाकुर गैरे, पूर्णकुमारी सुवेदी, रेणु दाहाल लगायतले प्रतिवेदन पेश गरेका छन्। धारणा तय गर्न भन्दै केन्द्रीय सदस्यलाई विभिन्न 15 समूहमा विभाजन गरिएको थियो। प्रतिवेदन राख्ने क्रम सकिएपछि आइतबार पार्टी नेतृत्वले जवाफ दिने कार्यतालिका रहेको छ। नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक बुधबारदेखि सुरु भएको हो। चीनको वुहान प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरस यति बेला विश्वका विभिन्न मुलुकमा फैलिएको छ। चीनमा मात्रै 250 धेरै मानिसको मृत्यु भइसकेको यो भाइरलबाट नेपाल पनि उच्च जोखिममा रहेको भन्दै नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। एक रिपोर्ट। चीनको वुहान प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले समेत विश्वव्यापी समस्याको रूपमा घोषणा गरेको छ। चीन बाहेक अन्यत्र नेपाल सहित 18 देशमा फैलिएको कोरोनाका कारण चीन बाहेकका देशमा पनि 98 जनामा संक्रमण देखिएको छ। चीन जस्तो शक्तिशाली राष्ट्रमा संक्रमणको रूपमा फैलिएको कोरोनाका कारण चीनमा 250 भन्दा धेरैको मृत्यु भइसकेको छ। कोरोनाका कारण 11,000 भन्दा धेरै संक्रमित भएको चीना अधिकारीहरू बताउँछन्। कोरोना भाइरसको संक्रमण नेपालमा पनि एकजनामा देखिएको छ। छिमेकी देश चीनमा संक्रमणको रूपमा फैलिएको कोरोनाबाट नेपाल जोखिममा रहेको जानकार बताउँछन्। जसको रोकथाम र शङ्कास्पद बिरामीको स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम थालिसकेको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ बताउनुहुन्छ। कोरोना भाइरस देखिएका देशबाट आउने नेपालीको स्वास्थ्य परीक्षण विमानस्थलबाट नै सुरु गरिने भए पनि शङ्का लागेका बिरामीको परीक्षणका लागि भने टेकु लाने गरिएको छ। सामान्य रुगाखोकीको लक्षणबाट सुरु हुने कोरोनाका कारण संक्रमित व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै जाने चिकित्सकहरू बताउँछन्। जसको संक्रमणबाट बस्नका लागि भिडभाडमा नजाने, साबुन पानीले हात धोइराख्ने, खोक्दा वा हाँच्यु गर्दा मुख छोप्ने, मास्क तथा पन्जा लगाउन चिकित्सकहरूको सुझाव छ। कोरोना भाइरसको जोखिममा रहेको नेपालमा कोरोनाको शङ्का लागेमा काठमाडौँको शुक्रराज ट्रपिकल तथा स्वरोग अस्पताल र काठमाडौँ बाहिर नजिकको अस्पतालमा सम्पर्क गर्न सरकारले आह्वान गरेको छ। यो हो टेलिभिजनको लागि लीलामाया ठटाल, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको आशंका भएका बिरामीलाई अस्पताल बाहिर छुट्टै उपचार केन्द्र स्थापना गर्ने विषयमा सरकारले सोच बनाएको बताउनु भएको छ। समाचार संस्था राष्ट्रसँगको कुराकानीमा मन्त्री ढकालले दुईदेखि चौध दिनसम्म यो भाइरसले अर्कालाई संक्रमण गराउन सक्ने भएकोले ब्यारेकको जस्तो गरी उपचार केन्द्र स्थापना गर्ने सोच बनाइएको बताउनुभयो। अस्पतालमा राखेर उपचार गर्दा बिरामीको चाप बढ्न सक्ने भन्दै मन्त्री ढकालले त्यसका लागि छुट्टै व्यवस्था गर्ने बताउनुभयो। विभिन्न ठाउँमा रहेका तालिम केन्द्रलाई व्यवस्थित गरेर त्यस्ता उपचार केन्द्र स्थापना गर्न पनि सकिने उहाँको भनाई छ। ती स्थानमा खाने बस्ने र उपचार उपलब्ध गराउने गरी व्यवस्थापन गराउन सकिने मन्त्री ढकालले बताउनुभयो। बिरामीको संख्याको आधारमा केन्द्र बनाइने उहाँले जानकारी दिनुभयो। सरकारले अहिले 100 बढी शैयाको विशेष उपचार कक्ष तयारी अवस्थामा राखेको उहाँको भनाई छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीलाई ल्याउन जहाज तयारी अवस्थामा रहेको बताउनु भएको छ। कोरोना भाइरस र यसबाट पर्यटन क्षेत्रमा परेको असरको विषयमा शनिबार पर्यटन बोर्डमा भएको छलफलमा मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीलाई फिर्ता गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताउनु भएको हो। परराष्ट्र मन्त्रालयले चिनिया सरकार र दूतावाससँग प्रभावित क्षेत्रको विषयमा जानकारी लिइरहेको अवगत गराउँदै भट्टराईले अहिलेसम्म नेपाली विद्यार्थीहरू सुरक्षित रहेको बताउनुभयो। चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 नेपाली विद्यार्थीहरू अध्ययनरत रहेका छन्। चीनको वुहान राज्य लगायत विश्वका विभिन्न देशमा कोरोनाको संक्रमण फैलिएपछि चितवनको भरतपुर अस्पतालले उच्च सतर्कता अपनाएको छ। भरतपुर अस्पतालले शंकास्पद बिरामीको उपचारका लागि छुट्टै कक्ष बनाएको छ। अस्पतालमा कोरोना भाइरसका शंकास्पद बिरामीको उपचारको लागि 5 शैयाको छुट्टै कक्ष बनाइएको हो। शंकास्पद बिरामीलाई परीक्षण गरी उपचार गर्नको लागि आइसोलेसन वार्ड खडा गरिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले बताउनुभयो। अस्पतालले विशेषज्ञ चिकित्सक डाक्टर प्रमोद पौडेल र कल्याण सापकोटालाई सो कक्षको जिम्मेवारी दिएको जानकारी गराउनुभयो। कुनै बिरामीमा कोरोना भाइरसको संक्रमणको आशंका लागेमा बिरामीको नमुना संकलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाउने व्यवस्था मिलाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुन अनन्तले माओवादीको 10 वर्ष जनयुद्ध सही भएको बताउनु भएको छ। मन्त्री पुनले जनयुद्धकै कारण नेपालमा गणतन्त्र सहितका राजनीतिक परिवर्तन सम्भव भएको नबिर्सन आग्रह गर्नुभयो। जनयुद्ध इतिहासको आवश्यकताको आधारमा चलाइएको राजनीतिक र सामाजिक अभियान भएको उहाँको भनाइ थियो। जनयुद्धबाट आएका नेताहरू उपराष्ट्रपति प्रधानमन्त्री सभामुख र मन्त्री भएर राजकीय जिम्मेवारी निर्वाह गरिसकेको भन्दै मन्त्री पुनले जनयुद्ध चाहिँ कसरी गलत भयो भन्ने प्रश्न गर्नुभयो। जनयुद्धको बेसमा आएको गणतन्त्र सबैको लागि स्वीकार्य हुने, जनयुद्धका नेताहरू उपराष्ट्रपति प्रधानमन्त्री सभामुख र मन्त्री बन्दा स्वीकार्ने तर गणतन्त्र ल्याउन जनयुद्ध र जनयुद्धका योद्धाहरू चाहिँ किन अस्वीकार्य भन्दै उहाँले गुनासो गर्नुभयो। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको प्रथम साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। जनयुद्धलाई अस्वीकार गर्नु राजनैतिक बेइमानी भएको उहाँको टिप्पणी थियो। आफूहरू संयोगले जनयुद्धबाट बाँचेर आएको भन्दै शहीदहरूको सपना बाँचेकाहरूले पूरा गर्नुपर्नेमा मन्त्री पुनको जोड थियो। शहीदका सपना साकार पार्नकै लागि तत्कालीन एमाले र माओवादी केन्द्र बीच पार्टी एकता भएको उहाँको भनाइ छ। देशका विभिन्न ठाउँमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा पनि 4 जनाको मृत्यु भएको छ। अघिल्लो दिन बितेको 24 घण्टाको समयमा सिन्धुली सुर्खेत र कैलालीमा भएको दुर्घटनामा 4 जनाले ज्यान गुमाएका छन्। बिपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 7 माझी टारमा प्रदेश नम्बर 2 P2510 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा 2 मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक रन्जु सिग्देलका अनुसार मोटरसाइकल चालक धनुषा जिल्ला महेन्द्रनगर 2 घर भई हाल छिरेश्वर नगरपालिका 6 निवासी 24 वर्षीय सुनिल कुमार राय राजपूतको र मोटरसाइकल पछाडि सवार सोही ठाउँका 23 वर्षीय कृष्ण कुमार गुप्ताको मृत्यु भएको हो। यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 सुर्खेतका सुब्बा कुनास्थित ट्रक र ट्र्याक्टर जुद्धा ट्र्याक्टर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक वीरेन्द्रनगर नगरपालिका 12 सुर्खेत निवासी 34 वर्षीय प्रेम कार्की रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। उता कैलालीको लम्कीचुहा नगरपालिका 6 गुलरामा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। गैराती करिब 12 बजेतिर लोहरापुर घर भएका 22 वर्षीय
माया राम चौधरी पूर्व पश्चिम राजमार्गको गुलरा सडक खण्डमा C2P1850 नम्बरको मोटरसाइकलसँगै मृत अवस्थामा भेटिएका हुन्। शनिबार काठमाडौँ अकुपाई टुण्डिखेल अभियान अन्तर्गत 3 महिनामा भएका प्रगतिहरूको बारेमा जानकारी गराइएको छ। विगत 3 महिनामा भएका उपलब्धि र अब अभियानले गर्ने कार्यक्रमहरूको बारेमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। अभियानका प्रवक्ता सञ्जय अधिकारीले अभियान सुरु गरेको 3 महिना बिते पनि सोचे जस्तो प्रगति हुन नसकेको बताउनुभयो। आगामी हप्ता महानगरपालिकाको कार्यालयमा गएर अनुगमन प्रतिवेदन कार्यान्वयनका लागि दबाव दिने, वन तथा वातावरण मन्त्रालयमा गएर टुँडिखेललाई संरक्षित क्षेत्र घोषणा गराउने लगायतका कार्यक्रम गरिने उहाँले बताउनुभयो। मानवाधिकार कर्मी कपिल श्रेष्ठले बिपी कोइरालादेखि पुष्पकमल दाहाल सम्मको सभा हुँदा रत्नपारोदेखि वीर अस्पतालसम्म जनताहरू हुने भए पनि अहिले सबै ठाउँ अतिक्रमण पर्दै गएको बताउनुभयो। वीर अस्पतालका पूर्व निर्देशक भूपेन्द्र बस्नेतले 2072 सालमा भूकम्पको समस्यामा धेरैको आश्रयस्थल टुँडिखेल भए पनि अहिले त्यस्तो अवस्था नरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अभियानले उपलब्धिका रूपमा खुला ठाउँको पक्षमा जनमत निर्माण भएको स्थानीय सरकारलाई उत्तरदायी बनाउने प्रयास भएको र वीर अस्पतालको भवन निर्माणको क्रममा राखिएका सामग्री तथा कामदारको वासस्थान सो सरकारवालासँगको सहकार्यमा हटाउन सुरु गरिएकोलाई लिएको छ। अभियानले प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका विभिन्न समितिमा गई टुँडिखेलको संरक्षण गर्न सरकारलाई निर्देशन दिन लगाउने आगामी योजनाको घोषणा समेत गरेको छ। क्यान्सर सम्बन्धी सचेतना फैलाउन सेन्ट जेभियर्स कलेजको विद्यार्थी संस्था समाज सेवा वातावरण र टेक्नोलोजी काउन्सिलले साइकल र्यालीको आयोजना गरेको छ। क्यान्सरको डरमुक्त समाज सृजना गर्न र साइकल प्रयोग गर्ने संस्कृतिको पर्यटन प्रवर्धन गर्न सेन्ट जेभियर्स कलेजको विद्यार्थी संस्था समाज सेवा वातावरण र टेक्नोलोजी काउन्सिलले साइकल र्यालीको आयोजना गरेको हो। उक्त र्यालीको माध्यमबाट विद्यार्थीहरूले क्यान्सर बिरामीहरूको लागि केही रकम जुटाएर आर्थिक सहयोग गर्ने बताएका छन्। यो कार्यक्रमले साइकल मैत्री वातावरण बनाउन र मानिसहरूको स्वास्थ्यलाई ध्यानमा राखी यात्राको लागि साइकलको प्रयोग गर्न प्रेरणा दिने विश्वास समेत दिएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारमा पालो आर्थिक गतिविधिको। निजी क्षेत्रको लगानीमा लमजुङमा निर्माण भएको रुदी खोला बी जलविद्युत आयोजनाले शनिबारदेखि विद्युत उत्पादन सुरु गरेको छ। 6.6 मेगावाट क्षमताको आयोजनाको विन्ध्यवासिनी हाइड्रो पावर कम्पनीले निर्माण गरेको हो। आयोजनाबाट उत्पादित बिजुली मिजुरे डाँडा सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। 15 दिनसम्म परीक्षण प्रसारणका रूपमा विद्युत उत्पादन हुनेछ। सो अवधिभर सरकारले बिजुलीको रकम तिर्नु पर्दैन। नबिल ब्याङ्कले 35 घण्टाभित्र निर्णय दिने गरी साना तथा मझौला उद्यम कर्जा जारी गरेको छ। बैंकले साना तथा मझौला उद्यम कर्जाको नयाँ प्रस्तुतिका रूपमा नबिल सजिलो एक्सप्रेस कर्जा योजना जारी गरेको हो। देशका 7 वटा प्रदेशमा लैजाने अभियानका क्रममा गत पुस 7 मा काठमाडौँबाट शुभारम्भ गरिएको योजना शुक्रबार प्रदेश नम्बर 5 को भैरहमा आयोजित एक समारोह बीच उद्घाटन गरिएको छ। नबिल सजिलो एक्सप्रेस कर्जा देशका विभिन्न क्षेत्रमा रहेका साना तथा मझौला व्यवसायीहरूको आवश्यकतालाई सम्बोधन गर्नेमा विश्वस्त रहेको बैंकले जनाएको छ। नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिद गर्दा लिएको ऋणको किस्ता तिरेको छ। 2 वटा वाइड बडीको किस्ता बापत पुस मसान्तसम्ममा भुक्तानी गर्नुपर्ने किस्ता बापत 66,55,79,770 रुपियाँ र न्यारो बडीको 34,85,64,623 रुपियाँ गरी जम्मा 1,41,64,63,93 रुपियाँ भुक्तानी गरेको निगमले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। वैदेशिक व्यापारको अर्धवार्षिक नतिजा पनि सकारात्मक आएको छ। भन्सार विभागले 6 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै आयात 4.04% घटेको र निर्यात 26% बढेको जनाएको छ। पुस मसान्तसम्म कुल आयात 6 खर्ब 94 अर्ब 69 करोड रुपियाँको भएको छ।
निर्यात 57 अर्ब 27 करोड़ रुपैयाँको भएको छ। विभागका अनुसार 6 महिनाको अवधिमा व्यापार घाटा 6 खर्ब 37 अर्बमा झरेको छ। आयात घटेर निर्यात बढे पनि रकममा निर्यात निकै कम भएका कारण आयात निर्यात अनुपात भने 24 गुणा छ। नेपालले करिब 144 देशसँग व्यापार गरेको छ, त्यसमध्ये 112 देशसँग व्यापार घाटामा छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय जनता पार्टीको योजना भारतमा म्यानमारको जस्तै नरसंहार दोहोर्याउने रहेको दावी गर्नुभएको छ। टर्कीको एम समाचार एजेन्सी आन्दोनुलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री खानले भारतीय जनता पार्टीले मुस्लिम समुदायलाई अनर्गल चाहेको आरोप लगाएका हुन्। एनआरसी अपडेटका नाममा बनाइएको विवादास्पद कानूनमा ठूलो संख्यामा मानिसहरू नागरिकताको अधिकारबाट वञ्चित हुने भन्दै इमरानले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएका हुन्। विगतमा म्यानमार मुसलमान विरुद्ध चालिएको अभियानकै सिको भारतले गरेको उनको दावी छ। भारतमा लाखौं मुस्लिमहरू समस्यामा रहेको र नयाँ कानूनले दक्षिण एसियालाई नै गम्भीर संकटमा लैजाने खानको चेतावनी थियो। उनले भारतको गलत कदम विरुद्ध उभिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गरेका छन्। बेलायत युरोपेली संघ ईयूबाट औपचारिक रूपमा बाहिरिएको छ। शनिबार बिहानदेखि ईयूसँगको 47 वर्ष लामो आबद्धता बेलायतले तोडेको हो। प्रधानमन्त्री बोरिस जोन्सनले भिडियो सन्देश जारी गर्दै अब नयाँ बिहानी आउने बताएका छन्। प्रधानमन्त्री जोन्सनले धेरैको चिन्ताको विषय बनेको राजनीतिक गतिरोधको अन्त्य भएको पनि बताएका छन्। यसले नयाँ आशा र उत्साह जगाएको उनको भनाइ छ। यो निर्णयले मुलुकलाई अगाडि बढाउन एकजुट भएर लाग्न पनि प्रधानमन्त्री जोन्सनले आग्रह गरेका छन्। ईयूबाट बाहिरिएको अवसरमा देशभर ऱ्याली भइरहेको छ। ऱ्यालीमा यो फैसलाको पक्षधर सहभागी छन् भने केही विरोधमा उत्रिएका छन्। ब्रसेल्समा युरोपेली संघको संस्थानबाट ब्रिटेनको झण्डा हटाइएको छ। ईयूबाट बाहिरिए पनि कैयौं पुराना कानून पहिले जस्तै लागू रहने बताइएको छ। सन् 2016मा संघबाट अलग हुने कि नहुने भन्ने बारे जनमत संग्रह भएको थियो, जसमा बेलायती नागरिकले संघबाट अलग हुनुपर्ने पक्षमा मतदान गरेका थिए। 51.9% नागरिकले जनमत संग्रह मार्फत युरोपेली संघबाट अलग हुने पक्षमा मत दिएका थिए। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिगमा आज दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब आम्ने सामने हुँदैछन्। आर्मी र पुलिस बीचको भिडन्त त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुँदैछ। ए डिभिजन लिगको पहिलो उपाधि जित्ने दाउमा रहेको आर्मी अहिले 20 अङ्क सहित दोस्रो स्थानमा छ। आजको खेलमा जित हात पारीमा आर्मी शीर्ष स्थानको मच्छिन्द्रलाई 1 अङ्कले पछि पार्दै शीर्ष स्थानमा फर्किनेछ। आजको बराबरी वा पराजय आर्मीका लागि निकै महँगो हुनेछ। आर्मीले 9 खेल्दा 6 जित 2 बराबरी र 1 हारको नतिजा निकालेको छ। नेपाल पुलिस क्लब भने 14 अङ्क सहित 6ौं स्थानमा छ। 5 पटकको च्याम्पियन पुलिसको लक्ष्य शीर्ष 6 भित्र रहने हो। आजकै पहिलो खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लब प्रतिस्पर्धा गर्दैछन्। सङ्कटा 8ौं स्थानमा छ भने हिमालयन शेर्पा क्लबलाई रेलिगेसनको चरम दबाव छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलले सहज जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुलले साउथह्याम्प्टनलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा पहिलो हाफ गोल रहित बराबरी खेलेको लिभरपुलले दोस्रो हाफमा 4 गोल गरेको थियो। लिभरपुलका लागि मोहम्मद सलाहले 2 गोल गरे। एलेक्स च्याम्बरलेन र जोर्डन हेलरसनले 1-1 गोल गरे। जितसँगै लिभरपुलले 25 खेलबाट 73 अङ्क जोडेर शीर्ष स्थानमा 22 अङ्कको अग्रता बनाएको छ। जितपछि लिभरपुलले घरेलु मैदानमा लगातार 20 खेलको जितको कीर्तिमानीसँग बराबरी गरेको छ। यसअघि म्यान्चेस्टर सिटीले घरेलु मैदानमा लगातार 20 खेल जित्ने कीर्तिमान बनाएको थियो। दोस्रो स्थलको म्यान्चेस्टर सिटीको 51 अङ्क रहेको छ। पराजित साउथह्याम्प्टन 31 अङ्क जोडेर 11 स्थानमा रहेको छ। स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडले एथलेटिको मड्रिडलाई पराजित गरेको छ। गैराती भएको मड्रिड डर्बीमा रियलले 1-0 गोलको साँखुरो जित निकालेको हो। घरेलु मैदानमा रियललाई जित दिलाउन करिम बेन्जामिनले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 56 मिनटमा बेन्जेमाले गोल गरेका थिए।
जितसँगै शीर्ष स्थानको रियलले 22 खेलमा 49 अङ्क जोडेको छ। जितपछि रियल दोस्रो स्थानको बार्सिलोनाभन्दा 6 अङ्कले अघि रहेको छ। एक खेल कम खेलेको बार्सिलोनाको 43 अङ्क रहेको छ। पाँचौँ स्थानको एथलेटिकोले 36 अङ्क जोडेको छ। अर्को खेलमा ग्रानाडाले स्पानियोललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा पार्टी सरकार र नेतृत्वको चर्को आलोचना, नेता रावलको 10 विदेश प्रवास। चीनमा रहेका विद्यार्थीलाई नेपाल ल्याउने तयारी भइरहेको पर्यटन मन्त्री भट्टराईको भनाई। स्वास्थ्य मन्त्री भन्नुहुन्छ कोरोना भाइरस लागेकाको छिट्टै उपचार गर्ने तयारी हुँदैछ। माओवादी युद्ध सही भएको सिंचाई मन्त्री पुलको भनाई। सशस्त्र युद्धको कारण नेपालमा परिवर्तन सम्भव भएको तर्क। भारतमा म्यानमारमा जस्तै नरसंहार दोहोर्याउने योजना भइरहेको पाकिस्तानी प्रधानमन्त्री खानको आरोप। भारतको गलत कदम विरुद्ध उभिन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। र सैनिक स्मारक डिभिजन लिगमा आज आर्मी र पुलिस भिड्दै संकटका विरुद्ध हिमालयन शेर्पालाई जित्नै पर्ने दबाव। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।